र हामी यो देशका मूलवासीहरू हामी मंगोलहरूलाई चाहिँ हैन 500 विगत 500 वर्षदेखि त हाम्रा पुर्खाहरूलाई चाहिँ यो देशबाट विस्थापित गर्दै हाम्रा सन्तानहरूलाई चाहिँ विस्थापित गर्दै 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 हैन हामीलाई किनारामा पुर्याइदिएको छ हिजो थारुको एउटै थारुको जमिन चाहिँ 2000 बिगा हुन्थ्यो 5000 बिगा हुन्थ्यो थारु त हात्तीमा चढ्थ्यो भनेर हामीले सुनेको हैन तर आज थारुका थारुको स्थिति के हो त हैन सुगुम्बासी बनाएको छ हो के आज त सबै खतम बनायो विशेष गरेर आर्य वर्णका हैन अरूले हामीलाई आज शासन शोषण गर्दैछन् जो कि सिंह दरबारलाई चाहिँ आफ्नो मुट्ठीमा लिएर हामीले शासन गर्दैछन् आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नुहोला से हाम्रो विभिन्न ठाउँहरुमा गाउँहरुमा यसरी गर्दैरो गर्दै तपाईको प्राङ्गणमा पनि आइरहेको अब यो विशेष गरेर मैले एकदमै अब विस्तृत भन्दा पनि छोटकरीमा हामी चाहिँ एउटा यो देशको मूलवासी मंगोल मूलवासी त्यसमा पनि तपाईँ चौधरी म राई अब अरू लिम्बू हुनुहुन्छ अरू मगर हुनुहुन्छ तामाङ हुनुहुन्छ शेर्पा हुनुहुन्छ हामी सबैको एउटा चाहिँ यो साझा होइन एकता सहितको एउटा चाहिँ नेतृत्व गर्दै हाम्रो यो जुन एमएनडीजीले चाहिँ अगाडि बढिरहेको छ र हामीले चाहिँ एक ढिका भएर मात्र अथवा एकजुट भएर मात्र एउटा ठुलो शक्ति निर्माण हुनसक्छ एउटा आन्दोलन निर्माण हुनसक्छ भन्ने हाम्रो बुझाइ छ त्यसो भएकोले तपाईँ र म मिल्यौँ भने म मात्र एक्लैले गर्न केही पनि सक्दैन तपाईँ र म मिल्यौँ भने हामी हुन्छ नि जस्तो म र तपाईँ मिल्यो भने हामी हुन्छ अनि हामी सबै मिल्यो भने के हुन्छ त भन्दाखेरि शक्ति हुन्छ नि त्यही भएर त्यो शक्ति निर्माण गर्नको खातिर हामी यो अभियान गरिरहेको छ र हामी यो देशका मूलवासीहरू हामी मंगोलहरूलाई चाहिँ होइन 500 विगत 500 वर्षदेखि त हाम्रा पुर्खाहरूलाई चाहिँ यो देशबाट विस्थापित गर्दै हाम्रा सन्तानहरूलाई चाहिँ विस्थापित गर्दै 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 होइन हामीलाई किनारामा पुर्याइदिएको छ कसले भन्दाखेरि एकमुठी शासक वर्गले ती शासक को हुन् त भन्दाखेरि विशेष गरेर आर्य वर्णका होइन अरूले हामीलाई आज शासन शोषण गर्दैछन् जो कि सिंहदरबारलाई चाहिँ आफ्नो मुठीमा लिएर हामीले शासन गर्दैछौँ त उनीहरूले गरेका कुकृतिको चाहिँ भण्डाफुर गर्दै र उनीहरूले आजसम्म हामीलाई अज्ञान हाम्रो अज्ञानतामा उनीहरूले शासन गरिरहेका छन् अब तपाईँ हामी अज्ञानी भएर तपाईँ हामी अझै यो अन्जान भएर बस्यौँ भने र उनीहरूको नेतृत्वलाई नै अझै पनि हामीले चाहिँ जय जयकार गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने अझै हामी 500 वर्ष शासित हुन्छौँ शासक होइन शासित हुन्छौँ हामीलाई चाहिँ कमैया बनाउँछ हामीलाई हलिया बनाउँछ हो कि नि त हिजो जङ्गबहादुर राणाको मुलुकियनले कमैया भनेर भन्नु कमैया कसलाई बनायो त थारूलाई बनायो होइन तामाङलाई चाहिँ मासिने भनेर चाहिँ मासिनेभित्र पनि उसलाई चाहिँ डोके बनायो होइन हामीलाई हलिया बनायो कमैया बनायो कसले बनायो त भन्दाखेरि मासिने नमासिने कसले बनायो भन्दाखेरि हिजोको शासकले बनायो आज पनि त्यही ढङढङ्गीमा ती शासकहरूले हामीलाई चाहिँ शासन गरिरहेको छन् अब त्यहाँबाट हामी मुक्ति पाउनु पऱ्यो यो देश तपाईँ हाम्रो होइन माटो तपाईँ हाम्रो यो माटो हाम्रो पुर्खाले बिराएको होइन आर्जेको भन्छ नि आर्जेको हाम्रा पुर्खाहरूले पर्खा लगाएर हाम्रा पुर्खाहरूले खेतका आली लगाएर डिल लगाएर खेत बनाए खेत बिराए होइन पर्खा लगाएर चाहिँ बारी बनाए र चाहिँ खेतीयोग्य जमिन बनाए ती खेतीयोग्य जमिन बनाएर नै आज कम्तीमा हाम्रो मुलुक के हाम्रो मुलुकमा चाहिँ आज यो एउटा चाहिँ भूमि खेतीयोग्य जमिन भयो तर आज 400-500 वर्ष अगाडि आएकाहरूले हामीले चाहिँ लखेट्दैछ हामीले भूमि सुकुम्बासी बनाएका छन् बनाइरहेका छन् होइन हिजो थारूको एउटै थारूको जमिन चाहिँ 2000 बिगा हुन्थ्यो 5000 बिगा हुन्थ्यो थारू त हात्तीमा चढ्थ्यो भनेर हामीले सुनेको होइन तर आज थारूका थारूको स्थिति के हो त होइन सुकुम्बासी बनाएको छ हो कि
आज त सबै खतम बना जस्तो अब राईकै पनि स्थिति त्यस्तै छ हामी त सुकुम्बासी सारा सुकुम्बासी बनाएको छ अनि हिजो सुकुम्बासीको मुक्ति गर्छु भन्नेहरु हुकुम्बासी भयो कि भएन त हैन अब तपाई हामीले चाहिँ यो कुराहरुलाई चाहिँ बुझेर अब हामीले अब पटक पटक के कुर्सीमा पुर्याकै हो हैन हामीले पटक पटक उनीहरुले भोट हारेर जिताएर पनि उनीहरुलाई शक्तिमा पुर्याकै हो तर पनि आजसम्म तपाई हाम्रो भोटको दुरुपयोग गर्यो हाम्रो भोटको चाहिँ दुरुपयोग गरेर हामीलाई चाहिँ शोषण शासन त गरेकै छ यो देशलाई विकसित हुन दिएको छैन यो देशलाई अविकसित बनाएर राख्ने उनीहरुले चाहिँ निरन्तर कार्य गरिरहेको छ यो देशलाई लुट्ने यो देशलाई चुस्ने यो देशलाई खोक्रो बनाउने यो देशलाई चाहिँ यो देशको माटोलाई चाहिँ बेच्ने यो देशको ढुङ्गालाई बेच्ने अनि यो देशको पानी बेच्ने अनि मस्ती उनीहरु गर्ने अनि तपाई हामीलाई चाहिँ गुमराहमा राख्ने काम गरिरहेको छ अनि हाम्रा चाहिँ रेशम चौधरी जस्ता मान्छेहरूले चाहिँ आ हाम्रो थारू मुक्तिको कुरा गर्यो गर्यो भनेर चाहिँ जेलमा हालेका छन् हामीले देखेका छौँ नि त होइन हामीले सुनेका छौँ अब के अरे चाहिँ समग्रमा मङ्गल मुक्तिको लागि भनेर डक्टर गोपाल गुरुङले हिजो चाहिँ आवाज उठाउँदाखेरि उहाँलाई पनि जेल हाल्यो होइन नेपालमा अब चाहिँ यो राजा के अरे चाहिँ एकतन्त्रीय शासन भोल्नै नपाउने यस्तो व्यवस्थालाई फ्याँकिदिनुपर्छ भन्दाखेरि चाहिँ जेलमा बस्नुपर्ने अवस्था थियो तर आज कम्तीमा त्यो त छैन होइन यद्यपि यो मुलुकमा हामीले चाहे जस्तो खोजे जस्तो परिवर्तन भएन अहिलेको शासकीय संरचना शासकीय स्वरूप हामीले हेऱ्यौँ भने अहिले हेर्नुहोस् कतिखेर सरकार परिवर्तन हुन्छ होइन उसको नीति मिलेको छैन सिद्धान्त मिलेको छैन तपाईँ युवा हुनुहुन्छ होइन तपाईँ बुझ्नुहुन्छ केही पनि मिलेको छैन एकछिन आज बेलुका चाहिँ एउटासँग लगनगाटो भोलि अर्कैसँग भने जस्तो होइन भोलि उठ्दाखेरि अर्कै सरकार परिवर्तन भइसक्यो हुन्छ अब यस्तो खालको व्यतिथि यस्तो खालको अस्थिरता यस्तो खालको चाहिँ एउटा देशमा चाहिँ जहिले पनि सङ्कटको भुमरीमा यो परिरह्यो भने त आज देश र यिनीहरू त खोक्रो बनायो नि त यिनीहरू आफैले भन्दैछन् श्रीलङ्का भइसक्यो देशमा आर्थिक अवस्था एकदमै नाजुक अवस्थामा पुगिसक्यो होइन आज पेट्रोलको भाउ कहाँदेखि कहाँ पुगिसक्यो खोइ त समृद्धि र चाहिँ स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भन्ने नेताहरूले त आज त उनीहरूले देखाइराखेको छ नि त होइन त्यही भएर अब तपाईँ हामीले यो देशलाई साँच्चीकै यो देशलाई उन्नति प्रगतिमा लाने नै हो भने यो मूलवासी मङ्गोलहरूले नचलाएसम्म त्यो सम्भव नहुने देखियो होइन त्यो त एउटा के भन्छ सामान्य मामुली एउटा चाहिँ मन्त्री स्तरका मान्छेहरू त्यो हाम्रो मन्त्री स्तरमा पुग्दाखेरि पनि त्यहाँ धेरै हलचल भइरहेको कुराले नै छर्लङ्ग छ होइन विभिन्न संस्थानहरूमा हाम्रा मान्छेहरूले नेतृत्व गर्दाखेरि होइन जस्तो कुलमान घिसिङको कुरा गर्ने हो भने भन्नुको मतलब के हो त भन्दाखेरि देश मूलवासीले चलाउनुपर्छ र मूलवासीको हातमा हुनुपर्छ भन्ने त आज सबैको मान्यतामा मनस्थितिमा आइसकेको छ त्यही भएर अब तपाईँ हामी सबै एकजुट हुनु पऱ्यो एक ढिका हुनु पऱ्यो एक ढिका भएर चाहिँ अगाडि बढ्नु पऱ्यो होइन अगाडि बढिसकेपछि बल्ल हामीले पनि मुक्तिको कुरा पाउने हो होइन र अब हामी आफैले होइन देशै 77 जिल्लाबाट प्रत्यक्ष रूपमा चाहिँ चुनेको शासक हामीले चाहिँ बनाउने त्यो व्यवस्था तयार गरेर अब अगाडि बढ्नु होइन र अब तपाईँ हामी यो अहिले हाम्रो जो एमएनटिजिजी अथवा मङ्गोल नेसनल अर्गनाइजेसन डक्टर गोपाल गुरुङको यो जुन अभियान मार्फत होइन यो झन्डा मुनि हामी आबद्ध भएर अथवा यो झन्डै बोकेर हिँड्नुपर्छ भन्ने त छैन तर तपाईँले यो राम्रो लागेको अवस्थामा तपाईँले तन मन धन कुन तवरबाट सहयोग गर्न सक्नुहुन्छ त्यो तयार तवरबाट सबैले सहयोग एक एक थोपा गऱ्यो भने पनि समुद्र नदी हुन्छ नि त होइन त्यसरी नै अब त्यो सिद्धान्तमा आधारित रहेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र तपाईँहरूलाई पनि एउटा चाहिँ हाम्रो यो एउटा घर दैलो हो र हाम्रा विविध कार्यक्रमहरू अन्य कार्यक्रमहरू हुन्छन् सभाहरू हुन्छन् सम्मेलनहरू हुन्छन् ती सम्मेलनहरूमा पनि तपाईँहरूलाई हामी निमन्त्रणा गर्ने नै छौँ र अहिले चाहिँ मैले यति राखेँ तपाईँले